हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्न सोध्छौं निवर्तमान गृहमन्त्री नेकपा एमालेका नेता खगराज अधिकारीलाई। स्वागत छ कार्यक्रममा। धन्यवाद। प्रधानमन्त्रीज्यूले भने जस्तै अदालतले राजनीति गर्यो अर्थात् अदालत राजनीतिमा प्रवेश गर्यो जो उहाँले प्रारम्भिक प्रतिक्रिया दिनुभएको थियो। तपाईको उहाँकै बोलीमा लोली हो? उहाँको बोली मैले सुन्न पाएको छैन, मेरो बोली हो यो, होइन? र अदालतले कतिसम्म गरेछ भने प्रदेश सभाका सांसदहरूले फ्लर क्रस गरेको कसैको जोगाएछ, कसैले फ्लर क्रस नगरे नै सांसद खाइदिएछ। यति असङ्गतिपूर्ण र नमिलेका निर्णय गर्ने सर्वोच्च अदालत निर्णय गर्दा गर्दै जनआस्थाबाट गुम्यो भने हाम्रो एउटा आस्थाको केन्द्र चाहिँ नि कन्फ्युजनमा पर्छ भन्ने चिन्ता चाहिँ मलाई छ। तपाईको भनाइको अर्थ यसलाई संक्षेपीकरण गरेर शाब्दिक रूपमा अर्थ्याउने हो भने अदालत स्वेच्छाचारी भएर अगाडि बढ्यो? अहिले जनताले मूल्याङ्कन गर्छन् तर अदालतका फैसलाहरू सङ्गतिपूर्ण छैनन्। जनता कसलाई कसरी भन्ने कुरा हो, तर आज राजनीतिक दल नेताहरूले जनतालाई वर्गीकृत गर्दै छन्। वर्गीकृत मान्छेका कोही आवाज सुन्यो भने त स्याबास खाइस तपाईहरुलाई काखी ठोक्ने पनि छन्। त्यसको लागि त धन्यवादै दिन्छु। हामीले गलत काम गरेको भए, जनताको मन दुखाउने काम गरे भए हामीले जनतालाई क्षमा माग्नु पर्छ। तर हामीले यो बिचमा जे काम गऱ्यौँ, कल्पना गर्नुहोस् हामी बिहान 4-5 बजेदेखि उठेर बेलुका 2 बजेसम्म खट्यौँ र हामीले मेलम्चीका छतमा हार गुहार मागिरहेका जनतालाई बकेट भएको हेलिकप्टर हामी नगइकन उनीहरूलाई रेस्क्यु गरेर बचाएका छौँ। के ती जनताले हामीलाई कुची खाएस भन्लान् र? त्यसकारण हामी सामान्यतया जो सहरमा बजारमा फेसबुक युट्युब चलाएर बस्ने, अब यसमा सब्सक्राइब लाइक डिसलाइक कमेन्ट गरेर चाहिँ नि पैसा आर्जन गर्ने साथीभाइहरूका प्रति मेरो सम्मानै छ। तर उहाँहरू मेलम्ची पुग्नुहुन्छ, हेलम्बी त पुग्नुहुन्न। हेलम्बीमा चाहिँ नि मान्छे कसरी बसेका छन् त्यो त देख्नुहुन्न। उहाँ त नार र फुत उहाँ पुग्नुहुन्न, होइन? उहाँ तल चाहिँ नि तालसम्म पुग्नु हो भने मनाङै पुग्यो भन्ने हुन्छ उहाँहरूलाई। अनि भेडा बाख्रा चराउन गएका चाहिँ नि गोठालाहरू जाजरकोटमा हराएको उहाँलाई त अनुभूत छैन, जुम्लामा गएको उहाँहरूलाई अनुभूत त छैन। अनि यसै टिप्पणी गर्दै गर्दै जाँदा यसबाटै प्रभावित त कतै अदालत भएन भनेर मान्छेले आशंका गर्ने ठाउँ राखिदिनुहुन्छ उहाँहरू। यसका लागि अब मैले के भन्नु छैन। हैन, तर अदालतप्रति तपाईहरुको विश्लेषण, व्याख्या र विश्लेषण चाहिँ कस्तो देखिन्छ भने आफ्नो पक्षमा आउँदा बडो ताउरमा गर्नुहुन्छ, आफ्नो विपक्षमा आए पछाडि तपाईहरुको मन चाहिँ निबुवा भन्दा अमिलो हुन्छ। निबुवा गतिलो चिज हो। हामी ताउरमार पनि गरेका छैनौँ। अदालतले हामीलाई कहिले जिताएको छ र? फागुन 23 को यही अदालत हो। फागुन 23 को फैसला आए पछाडि हतार धुम्बाराईको कार्यालयमा गएर नेकपा एमाले टाँस्न हतार गरे, जिल्लामा नेकपाको बोर्ड फालेर एमाले तपाईहरु होइन? हामी हारे होइन देशमा, हामी हारेकै हो नि। त्यसले बारम्बार अदालतले हराइदिने काम त संविधान भन्दा विपरीत काम गर्नु हुँदो रहेछ। बारम्बार संविधान विपरीत काम किन गरे? म तपाईलाई एउटा कुरा भनौँ, अचम्मको कुरा छ। गिरिजाप्रसाद कोइरालाले विघटन गर्नुभयो सदर अदालत, मनमोहनले विघटन गर्नुभयो बदर अदालत। मनमोहन अल्पमतको हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला बहुमतको हुनुहुन्थ्यो। बहुमतकै पनि अब हामीले विघटन गरेको सदर गराएन उसले। अहिलेको अदालतले देख्नुभयो। त्यस कारण तपाईँको पार्टीमा कहाँ बहुमत थियो र? 93 सांसद बोकेर बस्या होइन? प्रमाणित त्यही 93 नै भए पनि दलीय व्यवस्थामा दलमा बहुमत भएको त तपाईँकै परिभाषाले देखायो नि, होइन? दलको बहुमत होइन, संसदको बहुमत चाहियो सर। संसदको बहुमत यसै कोरिया हो र एउटा दलमा होइन, 120 त्यो होइन, त्यो दलमा बहुमत बस्यो, त्यो दलकै बहुमत हो, त्यो दल भयो। अर्कोको 32मा 20 त यसै तपाईँ देख्नुहुन्छ भनेपछि त बहुमत त तपाईँले भनेकै प्राविधिक कुरा गर्दा पनि बहुमत छ। म त्यता पनि जान चाहन्छु। तपाईँहरूकै राष्ट्रपतिले पनि नपत्याएको बहुमत हो त? हाम्रो राष्ट्रपति होइन, देशको राष्ट्रपति हो। तपाईँको पनि हो, मेरो पनि हो। अलि बढी अहिले विश्वप्रकाश शर्माले एउटा चिज लेख्नु भएको छ कि उहाँले राष्ट्रपति गुटको हुन सक्नुभयो, गरिमाको हुन सक्नु भएन भनेर। उहाँको चाहिँ नि रामवरण यादव राष्ट्रपति हुँदा मलाई सिधै चाहिँ नि स्वास्थ्य मन्त्री भएर चाहिँ नि इबोला केसमा बोलाउनु भयो। ओभर एक्टिभिजम हो भने उहाँले भन्नु भएन।
आज चाहिँ नि महामारी विपत्ति के भयो भने उहाँले ब्रिफिङ मसँग गृहमन्त्री हुँदा लिँदाखेरि अनि एक्टिभिजम भयो भने उहाँहरू भन्नुहुन्छ यस्ता डबल स्ट्यान्डर्डका कुरा गर्ने र बोलीको चाहिँ नि वाकपटुता छ भने प्रदर्शन गर्नेहरूका सतै कुराप्रति मलाई टिप्पणी गर्नु छैन। 13 दिने गृहमन्त्री तपाईँको पनि ट्याग लाग्यो होइन? यो 13 दिने गृहमन्त्रीको ट्यागमा चाहिँ पूर्व गृहमन्त्रीको सुख सुविधा लिनुहुन्छ कि लिनुहुन्न? मैले गृहमन्त्रीकै सुख सुविधा लिइनँ। मैले तपाईँलाई थाहा छ कि छैन गृहमन्त्रीले डेली केही एक्जिक्युसनमा सहयोग पाउँछन् उनीहरूले रेकर्ड गरेर हेरे हुन्छ। मैले तलब भत्ता पनि लिइनँ र मैले निजी स्वकीय सचिवालय पनि कसैलाई पनि नियुक्ति गरेन। किनभने तपाईँलाई थाहा थियो यो 2 दिनको रामछाया हो भन्ने? होइन होइन, त्यो उनीहरूको अधिकार हो। स्वकीय सचिवालयमा काम गर्ने अधिकार भोलिन्टियरली उनीहरूले पनि काम गरे, धन्यवाद छ। मैले पनि गर्ने, त्यस कारण मलाई सुख सुविधा लिनुहुन्छ कि लिनुहुन्न भन्ने कुरा तपाईँले प्रश्न गर्दा मलाई नजानेको भए त प्रश्न गरे हुन्थ्यो। होइन, पञ्चायत कालदेखि 46 साल पछाडिको यो 32 वर्षका गृहमन्त्रीहरू हेर्ने हो भने तपाईँ मात्रै होइन, तपाईँसँग हलजोडी बाँध्ने 13 दिने गृहमन्त्री अरू पनि केही छन्। तपाईँको गोर्खाको नारायण काजीलाई भन्नुभएको भने मेरो हलजोडी छ, उहाँसँग सोध्नुहोस् होइन 13 दिनेलाई। अब मलाई भन्नुहुन्छ भने म त्यसप्रति कुनै मोह भएको मान्छे होइन। मैले सांसद हुँदा पेन्सन पजेर छोडेको मान्छे हुँ। औषधिको पदको मोह तपाईँलाई थिएन भने संसद विघटन भइसके पछाडि यो मुद्दा अदालतमा हुने र भइरहेको संसद विघटनको मुद्दामा म मन्त्री हुन्न भनिहाल्नुहुन्थ्यो नि। तपाईँ पनि पद दर्ज हुनु तपाईँ होइन, त्यसमा तपाईँले लागेको न कुरा हो। तपाईँ यस्तै प्रकारको मुद्दामा अब मलाई यसको प्रश्नको जवाफ तपाईँले दिनुहोस्। यही प्रकारको मुद्दा लगाउँदा त्यो मुद्दा तामेलीमा राखेर 26 गते भन्ने यही सर्वोच्च अदालत अस्ति प्रचण्डले हेर्नु होला भोलि चाहिँ नि 20 जना मन्त्री मुक्त हुन्छन् भन्दा त्यही आदेश तामेल अदालतले गर्यो भन्ने पर्यो भने के होला, अदालतले जवाफ दिन्छ कि दिन्न होला भनेर म आश्चर्यचकित। तपाईँको आशंका के आज अदालत खुमलटारको प्रछाया बनिरहेको छ? तपाईँको परिभाषा मैले त तथ्य मात्रै भनेको छु। एउटा न्यायालय त जगाउनुहोस्, कार्यपालिका व्यवस्थापिका होइन मैले व्यवस्थापिका सक्दिनु भयो, कार्यपालिका राजनीति नै हुने भयो। तपाईँको टिप्पणीप्रति तपाईँको क्षमताप्रति तपाईँ जान्नुहोस्। मैले भने धादिङमा तपाईँ हेर्नु होला खुसीको खबर 20 जना मन्त्री मुक्त हुन्छन् भोलि भन्ने प्रचण्ड आज चाहिँ मुक्त गर्ने निर्णय गर्ने सम्मानित सर्वोच्च अदालत भनेपछि यो तालमेल मात्रै हो। खोरमा बाख्रो हराउने वनमा चाहिँ नि बाघ कराउने मात्रै हो र हो भने ठिक छ। अदालत पनि डोरी तानी खेलको शिकार हुने भयो क्या, टग अफ वार भन्छ नि अङ्ग्रेजीमा। आरोप चाहिँ के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक अङ्गदेखि न्यायपालिकासम्म सेटिङ गर्नुभयो भन्ने छ। यो पटक न्यायालयले चाहिँ सेटिङ गर्न नसकेको कि नभ्याएको? हामीले कहिले सेटिङ गरेनौँ। त्यो झुट्टा आरोप थियो। मध्यरातमा प्रधान न्यायाधीशलाई भेटेकै आरोप पनि थियो। त्यो तथ्य अदालतले चाहिँ खण्डन गर विज्ञप्ति नै होइन, खण्डन गर। अनि यस्ता झुटा आरोप लाउने र आफू त्यसमा लाग्ने। अब बेलुका चाहिँ नि न्यायाधीशसँग शम्भु थापाले भनेको सुनेको मैले, हामी घुस दिन्छौँ, हामी भेट्छौँ भनेर उहाँले भनेको। घुस खाने न्यायाधीशहरू छन् भनेर भनेको सुनेको मैले। अब म त्यो जान्न पनि। तपाईँले घुस खुवाउनु भएन? घुस हामीले कहिले पनि खुवाउँदैनौँ, त्यसमा विश्वास पनि छैन, तथ्यमा विश्वास गर्छौँ। तर खेल चाहिँ काहीँ भइरहेछ कि भन्ने खगराजजी लागेको चाहिँ। अब तपाईँ यो ठ्याक्कै प्रश्न भनिदिनुहोस् त, प्रधानमन्त्रीज्यूले तपाईँहरू पदमुक्तको निर्णय आइसके पछाडि तपाईँहरूलाई बेलुका बालोटार बोलाउनु भयो होइन? के थियो त्यो मन्त्रीमण्डलको बैठक थियो? होइन। आजको सञ्चार माध्यम हेर्नु भएको छ समाचार? सञ्चार माध्यमहरू किन तथ्यको पछाडि नलागिकन रोमान्टिक लेख लेख्छन्? म आफै माननीय मन्त्रीज्यूहरू हामी जाउँ, प्रधानमन्त्रीलाई धन्यवाद दिउँ यति समयसम्म भनेपछि हामी गयौँ। तपाईँहरू जानुभयो? उहाँ अनि उहाँ अरू केही साथीहरूसँग हुनुहुँदो रहेछ, धन्यवाद छ तपाईँसँग यति समय पनि सहकारी गर्न पाइयो भन्यो, हामी फर्क्यौँ। एउटै सञ्चार माध्यमले लेखेको समाचार के छ भने प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर भने निवास छाडिहाल्नु पर्दैन, समाधान खोजिन्छ। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै 18 मन्त्री र 2 राज्यमन्त्री स्वतः पदमुक्त भए पनि प्रधानमन्त्री केपी ओलीले तत्काल निवास छाडिहाल्नुपर्ने अवस्था नभएको बताएका छन्। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि साँझ भनेको हिजो साँझ सरकारी निवास बालुवाटारमा मन्त्रीहरूलाई बोलाएर ओलीले अदालतको आदेश अप्रत्याशित भए पनि समाधान खोजिने समेत बताएका छन् भनेको मन्त्रीहरू बालुवाटार गएको होइन? बालुवाटार मैले भनिरहेको छु त, तपाईँहरू उहाँले बोलाएको भनेको छैन नि। हामी अहिलेसम्म सबैसँग सहकार्य गऱ्यौँ होइन। र तपाईँले हामीलाई अब 2-4वटा क्याबिनेटमा पनि बडा हामीलाई अब यो हाम्रो अवसर दिनुभयो, हाम्रो कुरा राख्यौँ
हाम्रो भूमिका पनि तपाईँले मुखा गर्नुभयो। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन आएका भन्यो। हामी फर्क भएको यो के भन्नुभयो प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँहरू सरकारी निवास तत्काल नछोड्नुहोस्, हामी समाधान खोज्दैछौँ, तपाईँहरूको मन्त्री पद फेरि अनि एकजना साथीले सोध्नुभयो, मैले भनेको म त भोलि आजै छोडौँ भन्ने थियो। अब हजुरलाई भेटेर मात्रै अब डेरा खोज्ने हतारो गर्नु परेन, समय त्यो प्रचलित व्यवस्था अनुसारै छ। छोड्यो मुसा दौडाउनु भन्दा होइन, अर्को आउने भएपछि छोड्ने कुरा हो र नियममा पनि छ भन्नुभयो। अनि म त डेरा छ, म गइहाल्छु भनेर भने मैले। भएको कुरा यो सरकारी निवासमा बसिरहनु पनि त दुरुपयोग हो नि। कहाँ बसेछ तपाईँ भनिरहेको छैन प्रधानमन्त्रीज्यूले जसरी तपाईँले अहिले छोड्नु पर्दैन, तपाईँले पनि प्रचलित हिसाबले हेर्दा अर्को मन्त्री आएपछि छोड्ने भन्दा त्यो त दुरुपयोग भयो नि। होइन 15 दिन 1 महिना उसको सुविधा नै हुन्छ क्या। तपाईँलाई मैले त्यो भनेको प्रचलित कानुन। प्रधानमन्त्रीज्यूले तपाईँहरूले अहिले निवास छोड्नु पर्दैन, अर्को समाधान खोजिन्छ भनेको चाहिँ अर्थ चाहिँ के? होइन भन्नुभएकै होइन। त्यहाँ त के हो भने कि अब यो अदालतले जे गरेछ, अदालतले गरेका सबै कुरा सही हुँदैनन्, तर सही नभए पनि अदालतको कुरा मानिन्छ हामी भन्नुभयो। समाधान खोजिन्छ भनेको के तपाईँहरूलाई फेरि मन्त्री बनाउँछौँ कि त्यो सरकारी निवास नै तपाईँहरूलाई नै भाडा तिर्न नपर्ने गरी त्यो बारेको कुरा थिएन। डेरा दिने भने त्यो बाहेक अर्को प्रश्न थियो। मैले सोधेको सम्माननीज्यू म त आजै जान्छु भन्ने छ मेरो भनेको। अब त्यस सन्दर्भमा उहाँले त्यो अब अलि होइन त्यो हतारै गरिहाल्नु त परेन, आजको आजै त भनेर भन्नुभयो। राजनीतिक रूपमा के हुन्छ अब यस्तो हो भन्ने भनिसकेपछि अर्को प्रसङ्गमा उहाँले भन्नुभयो कि यसको तपाईँहरू पूर्ण निर्णय आउँदाखेरिमा चाहिँ सल्टिएर पुनर्बाली भइन्छ कि भन्ने मनको भित्र एउटा टुसो छ आशाको। म त्यसप्रति त्यति चासो राख्दिनँ। तर त्यो पनि वैधानिक प्रक्रिया त हुन्छ। वैधानिक प्रक्रियाले भयो भने त अब होस् भन्ने शुभकामना पनि छैन, दुर्भावना पनि छैन। भयो भने र जिम्मा पऱ्यो भने तपाईँले देखि नै हाल्नुभयो, काममा खटिहालिन्छ। भएन भने मलाई कुनै एकदम गलानी पनि छैन, किनभने मैले जति समय काम गर्ने हो इमान्दारितापूर्वक काम गर्ने हो। त्यसमा फेरि यही पदमा आउनु पायो भन्ने कुनै मोह यसो आग्रह पनि छैन मेरो। तर प्रधानमन्त्रीज्यूले तपाईँ भन्नुभयो होइन भन्नुहुन्छ, यदि साँच्चै नै हामी समाधान खोज्छौँ अदालतको आदेशबाट नआत्तिनुहोस् भने हो भने त कि म निरङ्कुशता लाग्छु, कि संविधानभन्दा म माथि हुँ, कि अदालत मान्दिनँ, योभन्दा चौथो त के अर्थ हुन्छ? होइन, मैले तपाईँलाई क्याटेगोरिकली भने डेराको सन्दर्भमा प्रश्न उठाएको मैले हो। हामी 8-10 जना थियौँ, जसपाका हामी समेत थियौँ। राजनीतिक समस्या त पर्यो यो होइन, हामी हात्तिने कुरा छैन होइन। तर यो राजनीतिक समाधान नभएर राजनीतिको डिस्कोर्स बदल्न थालेको देखियो भन्ने कुरा हुँदा त्यसमा उहाँले नआत्तिनुहोस्, केही न केही हप्ता 10 दिनमा त एउटा ठेगानमा जाला लोकतन्त्र चाहिँ खटाइमा पर्ने कुरा हामी कसरी हेरेर बस्न सक्छौँ र लोकतन्त्रलाई बलियो बनाउँछौँ भन्ने सन्दर्भवश लोकतन्त्रलाई घाँटी निमोट्ने आरोप लागेकै मान्छेले लोकतन्त्र 8-10 दिनमा बलियो बनाउँछु भन्दा पत्याउने। 8-10 दिनमा बलियो बनाउँछु भन्नु भएन। एक अरू लोकतन्त्रको घाँटी अब तपाईँले यस्तो शब्द प्रयोग गरेर तपाईँको दिल खुसी छ र? आरोप भन्ने शब्द केपी ओली आरोप होइन, तपाईँले अरूको कुरा सुनेर यो मलाई यसो भनेका छन् भन्दा पनि तपाईँको मन खुसी छ र? केपी ओली मेरो मन खुसी र बेखुसीको के कुरा भएर जनता अहिले झरी परेको छ त्यसरी नै रोइरहेछन्। अनि यो लोकतन्त्र निमोठेको कसले? तपाईँ प्रश्न गर्नु। अदालतमा मुद्दा प्रधानमन्त्री केपी ओलीले भनेरै परेको छ। मुद्दा गर्ने झगडियाहरूको काम गरिरहन्छन् क्या। त्यो संविधान भत्काउने संविधान भत्काउने तपाईँले यही ठाउँमा सुन्नुहोस् है, एकछिन यही ठाउँमा तपाईँले बाबुरामलाई बोलाउनु भयो नि हो, दुईचोटि बोलाए। बाबुरामले के गर्नुभयो? संविधान सभा अन्तरिम संविधान अनुसार चुनाव भएर भएको संविधान सभा विघटन गरेपछि उपाय नै थिएन। त्यसरी गैर संवैधानिक तरिकाले संविधान सभा विघटन गर्ने निर्वाचित संस्था निमोट्नेहरूले आज आरोप लगाउने, दरबारमा लगेर ल मैले बुझाइदिएँ सकिनँ असक्षम भने दरबारले लगेर बुझाउनेले आज हामीलाई आरोप लागेको कुरा तपाईँले पत्ता। माधव नेपालले पनि लाउनु भएको छ। माधव नेपाल आधा सचिव भनेर पार्टी खत्तम पारेको मान्छे होइन माधव नेपाल। उहाँप्रति सम्मान त छ, तर उहाँले हाम्रो पार्टीले निर्णय नगरिकन आधा सचिव भन्ने मान्छे होइन उहाँ। अनि उहाँ नै होइन राजाको चाहिँ राजालाई चाहिँ मोहर चढाउने। त्यो बेलामा तपाईँहरू नै माधव नेपालको हामीले पार्टीभित्र पार्टी पद्धति मानेको किन दुलोभित्र मुन्टो घुसाएर बस्या त होइन नि। शानदारसँग पार्टीको बैठक राखेको छु मैले, शानदारसँग। तर म पद्धति तोड्ने, उहाँहरू जस्तो पद्धति तोड्ने, विपक्षीसँग गठबन्धन गर्ने, अर्को दलको नेतालाई प्रधानमन्त्री बनाऊ भन्ने अराजक बन्ने मान्छे म होइन।
म पार्टीभित्र शानदारसँग आफ्नो आर्गुमेन्ट राखेर आएको। आजसम्म उहाँसँग त मैले 45-50 वर्ष त सहकार्य गर्दै आएँ। कहीँ केन्द्रीय कमिटीमा, कहीँ विद्यार्थी फ्रेक्सनमा मलाई कुनै डर यसले चाहिँ नि हेरेस गर्न सक्दैन। म उहाँहरूको पार्टीमा आएको त म 36 सालमा, त्यहाँभन्दा पहिले नै 32 सालको पार्टी सदस्य हुँ। म पुष्पलालसँग काम गरेको मान्छे, विचार मिलेर आएको। तपाईँहरूमाथिको आरोप चाहिँ तपाईँहरूले पनि राजनीतिक इमान र वैचारिक इमानसँगै अन्तर्मनको एउटा आदेश पनि यसरी तोडिसक्नुभयो राजनीतिक लतले कि आफ्नो नेताले गरेको सबै ठिक, अर्कोले गरेको राम्रो कुरा नि बेठिक। हाम्रो नेताले गरेको गलत नत्र यस्तो बेलामा संसद विघटन हेर्नुहोस् त, पुस 5 गते गरेको फैसला अनुसार पक्नुहोस् न, पुस 5 गते गरेको फैसला अनुसार वैशाखमा चुनाव भएको भए यति धेरै जनता मर्दा रहेछन्। कोरोना त्यो बेलामा उच्च ठाउँमा पुगेको थियो, चुनावले जनता मार्थ्यो। त्यति पनि सोच्न नसक्ने नेतृत्व कस्तो नेतृत्व? अब तपाईँ कस्तो पिन पोइन्ट गर्नुभयो। पुस 5 गते कति बाध्य पारिएको रहेछ र कति सत्य कुरा रहेछ। बाध्य पारे भनेर जनता मार्दिने? जनता मारेको होइन, जनतालाई मार्ने काम कसले गरे? यत्रो ट्रान्समिसन गराउने काम गाउँ गाउँमा वडा वडासम्म जुलुस निकाल्दै हिँड्ने काङ्ग्रेस, जुलुस निकाल्दै हिँड्ने प्रचण्ड माधव नेपालहरू होइन। नारायणी दरबार अगाडि चाहिँ अनि त्यसको काउन्टर पछि गर्नुभयो केपीले। त्यो पनि गलत। वैशाखमा त्यो पनि गलत, त्यो पनि गलत हुन्थ्यो। यसरी मास ट्रान्समिसन नगरेको भए, यसरी चाहिँ नि गडबड नगरेको भए त हामी सहजै रूपमा चाहिँ नि हामीले एसएमएसलाई परिपालना गरेको भए त हामी यो ट्रान्समिसनमा पर्ने थिएनौँ। यो गरेको उहाँहरूले होइन, यो तमासा गरेको उहाँहरूले होइन। अनि आफू पानीमाथि ओभानो हुन पाइन्छ? भ्याक्सिन हामीले ल्याउन खोज्छ। सरकारमा को छ? संविधान कानुन प्रशासन चलाउने ठाउँमा को छ? संविधान कानुन प्रशासन चलाउने ठाउँमा 24 घण्टा अगाडि त प्रहरीको 2-3 बल तपाईँकै मातहतमा थियो। ठिकै चलाइएछ त। त्यहाँ प्रशासन सरकार त केपी ओलीको नेतृत्वमा हुने बेला उहाँ प्रधानमन्त्री हुनुहुन्छ। 5 सदस्यीय मन्त्रीमण्डलको अहिले पनि प्रधानमन्त्री। अब त्यही तपाईँले भनेको कुरा 5 गते विघटन गरेको ठिक हो भन्ने किन देखियो भने अहिलेसम्म वैकल्पिक सरकार दिन सक्नुभयो, विस्थापित गर्न सक्नुभयो। अडङ्गा थापै गर्ने अनि वैकल्पिक सरकार होइन नि, यो त स्टेजको कुरा हो। 146 जना लिएर जानेलाई खुरुक्क प्रधानमन्त्री बनाइदिया भए यस्तो अवस्था आउँथ्यो। अनि मैले बनाउने हो, केपीले बनाउने हो, संविधानले बनाउँछ। संविधान अनुसार छैन। त्यही त संविधान भत्काइदिनु भयो भन्ने आरोप। संविधान भत्काउने उहाँहरू हो, संविधानको परिपालना नगर्ने, संविधान बिगार्ने उहाँहरू हो। माधव नेपालले के भन्नुभयो भने यो घटना तपाईँको भाषामा दुर्घटना होला, तर यसले चाहिँ केपी ओलीलाई सच्चिने मौका दिएछ। उहाँ सच्चिनु भने कम्युनिस्ट आन्दोलन जोगिन्छ, लोकतन्त्र बच्छ। योगेश भट्टराई जो अहिले चाहिँ तपाईँहरूको गुट र उतापट्टिको गुटमा 2टा खुट्टा हालेर यात्रा गरिरहनु भएको छ नि, सामान्यतः 2टा डुङ्गामा खुट्टा हाल्नेहरू दुर्घटनामा पर्छन् भन्छन् होइन। उहाँले पनि पार्टी एकताको माग गर्यो, अदालतको यो आदेशले पनि मानौँ भन्नुभएको छ। यो त सद्भाव नै होला। होइन, म सकारात्मक कुरालाई सकारात्मकै मान्छु, तर के हुन्छ भने सच्चिने काम केपीले गर्नुपर्ने कुरा उहाँले त भनिसक्नुभयो। जेठ 2 गते जान्छु भनिसक्नुभयो। पहिला जानु भएन भन्नुभयो। अनि उहाँले संसद विघटन गल्ती थियो भनेर रियलाइज गरिदिए सब मिल्दो रहेछ। यो त अदालतले पनि तपाईँ जेस्चर भन्छ नि, एउटा पोलिटिकल जेस्चर अथवा न्यायिक जेस्चर, यो जेस्चर बुझ्नुहुन्न अझै नि तपाईँहरू? अब हामी कानुनको भाषा बुझ्छौँ, अब सेटिङको भाषा बुझ्दैनौँ। एक दोस्रो कुरा, अदालत सेटिङ गरिदिनु भएको छ। अनि एक अहिले तपाईँले होइन, म उनीहरूले भनेको अब तिनै नेताहरूसँग सुन्नु तपाईँले भने होइन, उहाँहरूले भन्ने कुरा अब कन्ट भइसक्यो नि। अब जनता जेउरो उहाँहरू सेटिङ हामीले बिगाऱ्यौँ, सेटिङ हामीले मिलायौँ, एमिकस क्युरी पनि त्यस्तै बनायौँ, अर्को नि यस्तै बनायौँ, उहाँहरू भनिरहनुहुन्छ। होला कि जस्तो लाग्न थाल्यो है। अब त्यो हामी जतिको लेभललाई त भने जहाँसम्म योगेश भट्टराई या माधव नेपाल या अरू कसैले पनि एकताको पक्षमा आउनुहुन्छ भने अब दिमागका साथ हामी त त्यसलाई त हृदय गहिराइदेखि स्वागत गर्छौँ। गलत कुरा कहाँ भएछन् हामी कटअफ डेट बनाएर त्यसको समीक्षा गर्न पनि तयार छौँ। तर अहिले मूल कुरा पार्टीले एकताबद्ध बनाउनुपर्छ भन्ने कुरामा म त एकदमै त्यसमा सबभन्दा आह्लादित भएर लाग्ने मान्छे हो। तर प्रत्येक घटनाका कारण चाहिँ जस्तै तपाईँहरू भ्याकेटमा जानुभयो, त्यसमा पनि तपाईँहरूलाई आरोप छ, खास गरी कर्णालीको 4 जना सांसदको अर्थमा। माधव नेपालले त्यही बेला भन्नुभएको थियो यो 4 जनाको भ्याकेटमा जाने निर्णयले पार्टी एकता टर्यो भनेर। हो, उहाँको त्यो कुरा कति खराब छ भने नि, नेपालको कानुन दल सम्बन्धी व्यवस्थामा के भन्छ भने केन्द्रीय कमिटी वा सो सरहको कमिटीको निर्णयलाई भने ठाउँमा महाधिवेशन आयोजक कमिटी अवैध भनेको छ। हामीले कर्णालीको भ्याकेट गएको मात्रै होइन, त्यो त अंश हो। मूल कुरा दल सम्बन्धी प्रबन्ध कानुनको जुन छ त्यो दल सम्बन्धी प्रबन्धभन्दा गलत ढङ्गले तपाईँले निर्णय गर्नुभयो। अब चाहिँ नि
अब पार्टी कमिटीको अध्यक्ष नै उस अदालतले बनाउने, महाधिवेश नै उसैले बनाइदिने, यो वैध यो अवैध, उ त दलमा जे व्यवस्था छ त्यो गर्ने। अदालतले अब संविधान र कानुन किन लगेर ठिक्रिया त अदालतमा? जिम्मा चाहिँ कसले दिएको? वास्तवमा तपाईँ ठिक भन्नुहुन्छ, यो अदालतलाई जिम्मा चाहिँ कसले दिएको? हामीले होइन नि। कसले त? अब तपाईँ दिने झगडियाहरू जो झगडिया एउटा पक्ष मात्र झगडिया हुँदैन। प्रधानमन्त्रीजीले वैसम्मको एकछिन प्रश्नमा भन्नुभएको थियो दिनदिनै जस्तो जवाफ लेखिरहन्छु भनेर। फिराद दिनु परेन, तैँले आन्सर देल भन्छ, अब जवाफ दिएर आऊ भन्छ, दिनु परेन। अर्काको बिराए पछाडि त जवाफ दिन जानुपर्छ बारम्बार। होइन अर्का बारीको चाहिँ अब त्यो मात्रै एक अर्को कुरा तपाईँ ख्याल गर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले कति पटक जवाफ दिनुभयो, मनमोहनले कति पटक दिनुभयो, माधव नेपालले कति पटक दिनुभयो, या शेरबहादुरले कति पटक दिनुभयो, प्रचण्डले कति पटक दिनुभयो। जवाफ त यो सरकारको विरुद्ध पेसै छ, मुद्दा हालिरहन्छ, सबैले दिएको छ। यो केपी ओलीले मात्रै जवाफ दिएको हो। अनि यो यस्तै केपी ओली चाहिँ बारम्बार हार्ने के? अरू सबैले नै हारेकै हो नि, धेरै पटकले हारेको छ। हेर्नुहोस्, राजनीतिमा चाहिँ द्वैत चरित्र चाहिँ वैध चरित्र होला, तर आफूले गरेको निर्णय कार्यान्वयन हुन पाएन भनेर ती 4 सांसदको मुद्दामा चाहिँ भ्याकेटमा जाने, माओवादीबाट एमाले प्रवेश गरेकाहरूको पद जाँदा चाहिँ तपाईँहरू काजु पिस्ता खाएर बस्ने, त्यति बेला किन नगए? उनीहरूको पदको लागि गएको भन्ने कुरै तपाईँलाई भ्रम पर्यो। हामी सिँगै दलीय व्यवस्था माथि प्रहार भयो, दल सम्बन्धी प्रबन्ध के हो, दल सम्बन्धी कानुनको विरुद्ध हो। त्यो विषय जाँदाखेरि त्यो त अंश हो। त कर्णालीको भन्दा अघि तपाईँ उनीहरू त पार्टी छोडेर गएका मानिसहरू थिए, तर रामबहादुर थापा बादलदेखि टोपबहादुर रायमाझीसम्म, ज्वाला शाहदेखि लिएर प्रभु शाहसम्म उनीहरू त तपाईँको पार्टीमा आस्था राखेर आएका थिए। उनीहरूको पक्षमा चाहिँ किन मुखमा दही जमाएको त? अब यो तपाईँले अब हामीले त्यो के भयो भने नेकपा एमाले हुनुभयो नि त उहाँहरू, होइन? नेपाल कम्युनिस्ट पार्टी माओवादीले यस्तो गर्यो कि सभामुखले यसो गर्नुभयो कि कार्यव्यवस्थामा सुनाउनु भयो भने एकाएक नाम सुनाउनु भयो कि त्यहाँ पनि, त्यो त किन गर्नु पर्थ्यो र, होइन? ल ठिक छ, गर्नुभयो। अनि त्यसो हो कि त्यसो भए कानुनमा अर्को दल भएकोले हो कि भन्ने ठान्यौँ। अर्को दलीय व्यवस्थामा के छ भने व्हिप उल्लङ्घन गरे पनि कारबाही हुन्छ, दलले निकाले पनि उसको सदस्यता जान्छ पनि छ, फेरि त्यसको गएन। अनि त्यसबाट हामीले समीक्षा गरौँ। अब तपाईँकै गृहमन्त्रीमा एकचोटि आउँदा यो 13 दिनमा तपाईँले गरेको निर्णय चाहिँ अब त्यो वैध कि अवैध? अब हिजोसम्मको मितिमा त अब अदालतले लेखेर दिएकोमा मन्त्रीको हैसियतले काम नगराउनु भनेर हिजो भन्यो। नियुक्ति नै गलत थियो भन्यो, गर्नै पाउनुहुन्न थियो भन्यो। होइन, नगर्नु होइन, त्यो त उसको व्याख्या संविधान सम्मत भएन भनेको छ। अन्तिम फैसला नभइन्जेलसम्म यसलाई स्टे अर्डर गर्यो। स्टे अर्डर गरेको मितिदेखि हामीले काम गर्न छोड्यौँ, होइन? त्योभन्दा पहिलेको काम पनि उल्ट्याउ भनेन, नभनेपछि त्यो त स्वतै वैध भयो। त्यसैको भनाइअनुसार नियुक्ति नै गलत थियो भने पछाडि त अवैध भयो नि? होइन, यो उसको अन्तिम टुङ्गो लगाउन बाँकी छ। त्यसो भए अन्तिम टुङ्गोमा नै यो अवैध थियो भन्यो भने यो बिचमा भएका सबै काम कारबाही अवैध हुनेछन्, गरेका खर्चहरू अवैध हुनेछन्, त्यसको तपाईँहरूमाथि मुद्दा चलाउन मिल्नेछ। त्यसको लागि तयार छु मैले त तपाईँलाई भनिसकेँ। सबभन्दा धेरै हेलिकप्टर तपाईँले चलाउनु भयो होला, सबभन्दा धेरै स्रोत साधन, किनभने त्यस्तै परेको थियो मनाङको नारदेखि लिएर तपाईँ चाहिँ ठिक छ हेलम्बुसम्म चलाएँ मैले, म आफू चढिनँ, तपाईँले देख्नुभएकै छ। म त बेरोजु पनि सबै तिर्न 10 वर्षपछि पनि तयार छु। तपाईँको आफ्नो प्रदेशतिर त मुख्यमन्त्रीलाई चढ्ने नै हेलिकप्टर पठाइदिनु भएको छ नि? मैले उहाँलाई पठाउन त पठाएन, ओडारमा हाम्रो नार्फोमा फँसेका जनतालाई रेस्क्यु गर्न पठाएको, हेलिकप्टर त्यहाँ पुगेछ, कसरी पुग्यो अब त्यो खोज्नु छ। विश्वप्रकाश शर्माका विषयमा अहिले तपाईँले एकचोटि भनिसक्नुभयो, फेरि भन्छु है। उहाँले राष्ट्रपति र प्रधानमन्त्री र यो सरकारलाई भन्नुभएको छ भ्रमको आयु लामो हुँदैन, यति पनि नबुझ्नेले यति बुझे हुन्छ, यो उत्तर कोरिया होइन नेपाल हो। यसको अर्थ बुझ्नुभयो है? कहिलेकाहीँ उत्तर कोरिया र अमेरिका पनि उस्तै देखिन्छ व्यवहारमा, कार्यशैली फरक छन्, राजनीतिक प्रणाली फरक छन्। उत्तर कोरिया र अमेरिका पनि उस्तै देखियो र उहाँहरू कहाँको हो र के विचारका साथ लाग्नु भएको छ, भ्रम उहाँहरूले छर्नु पनि भएको छ। त्यसैले भ्रमको आयुको बारेमा जानकार विज्ञका बारेमा मैले टिप्पणी गर्नु छैन। होइन, तपाईँहरूले चाहिँ निरङ्कुशता लोकतन्त्र मास्न खोजेको, उत्तर कोरियाको जस्तै मनमा जे लाग्यो एउटा व्यक्तिमा त्यही प्रकारको शासन गर्न नखोज्नु। अब यो मुलुकमा लोकतन्त्र मलाई ठ्याक्कै भनाउन नपार्नुहोस्। उहाँ नै होइन भेनेजुएलाको चाहिँ समर्थन गर्यो प्रचण्डले भन्ने विज्ञप्ति निकाल्नु भएको थियो। अनि आज प्रचण्ड त उहाँको दाल भात डुकु खाने ठाउँ नै भएको छ। अनि उहाँ कुनै सिद्धान्त निष्ठ मान्छे हो, द्वैत चरित्र नभएको मान्छे हो। अनि उहाँको बारेमा थप टिप्पणी किन गर्न लगाउनुहुन्छ मलाई?
उम्दा काङ्ग्रेसभित्र उदयमान नेता भनेर भने मान्छेलाई मबाट चाहिँ नि महाधिवेशनमा मुखमा किन भन्न लगाउनुहुन्छ भनेर मैले उहाँलाई नै चाहिँ नि उहाँकै प्रगति सोचिरहेको मान्छेलाई अनि उहाँ चाहिँ नि अब उत्तर कोरियालाई र अमेरिका मैले मिलाइदिएको भने माधव नेपालसँग आज उहाँको हिमचिम देखिरहेको छु मैले भनेपछि उहाँ अधिनायकवाद र सर्वसत्तावाद र कब्जावादको पक्षमा उहाँ प्लिड गर्ने आवधिक निर्वाचन विधिको शासन कानुनी राज्यको कुरा सर्वोच्च अदालतका फैसलाहरूको कार्यान्वयन गर्नेलाई उहाँले चाहिँ निरङ्कुश देख्ने जस्तो रतन्दो रोग कसैले लाग्छ भने म त्यसको जवाफ दिन चाहन्न। धेरै विद्वानहरूले चाहिँ बडो शुभ चिन्तनका साथ सुझाव दिनुभएको छ। यति धेरै घटना भइसके पछाडि पनि अझै पद ओगटेर किन बस्नु, नैतिकता भन्ने शब्द त उहाँले भन्नुभएको छैन। अलिकति पनि मनमा गल्ती भन्ने महसुस हुन्छ भने अझै राजीनामा दिएर हिँडे पनि हुन्छ भन्नुभएको छ। राजीनामा दिएर हिँडे हुन्छ भनेर उहाँहरूले अहिले भनेको होइन, उहाँले भन्न थालेको धेरै भयो। नैतिकता उहाँहरू बन्दुकका आँखा हुँदैनन् भनेर अनिस साकेलाई हत्या गर्नेहरूले नैतिकताको पाठ सिकाउनु नि परेन। अब चाहिँ नि 5000 मान्छे त मैले मारेकै हुँ भनेर भन्नेले नि पाठ सिकाउनु परेन। आधा सचिएकै हो भनेर चाहिँ नि राजनीति सिद्धान्त लगाएर चाहिँ नि मोहर चढाउनेहरूले पनि आदर्श मूल्य मान्यताको कुरा पाठ सिकाउनु परेन। समीक्षा हुँदा जनताको मनमा त्यो छ भने, आधारभूत जनताको आम जनताको बिचमा छ भने त्यो चाहिँ विचारणीय पक्ष हुनसक्छ। सबभन्दा ठुलो साक्षी आफ्नै मन हो। यति धेरै गल्ती गरे पछाडि खटक्क राजीनामा दिएर बालकोट गरेर बस्दा के बिग्रिन्छ त? मैले तपाईँलाई निवेदन गरेँ, अदालतले कहाँनिर कुन सङ्गतिपूर्ण फैसला गरेर चित्त बुझाउने? अदालतले नै भनेको गल्ती, अदालतलाई नमान्ने मानेर त यो छोडेर आए त तपाईँको अदालत पनि विघटन गरिदिउँ। विघटन गर्न चाहने त संविधान बनाउँदा खोज्नेहरू नै आज विश्व प्रकाशहरूसँग छन्। मलाई के सोध्नुहुन्छ? अदालत संसदले नियुक्ति गर्ने हो, अदालतमा कसलाई गर्ने हो चाहिँ निर्वाचनबाट गर्ने हो होइन, सरकारले नियुक्ति गर्ने हो भन्नेहरूसँगै उहाँहरू हुनुहुन्छ होइन। आज सेटिङ डेटिङ उहाँ मिलाउनु भएको छ भनेपछि मलाई के भन्नुहुन्छ यसमा? म त एकदम बहुदलीय जनवादको पक्षधर, जनताको बहुदलीय जनवादको पक्षधर, आवधिक निर्वाचन विधिको शासन, शक्ति पृथकीकरण सिद्धान्त मान्दै आएको मान्छेलाई मलाई के सोध्नुहुन्छ? म त अब के गर्नुहुन्छ हेर्नुहोस् त, न मन्त्रीहरू छन्, यस्तो सकसको बेला छ, मानिस एक्लो यस्तो हुँदै गयो रोबिन्सन क्रुसो जस्तो, तैपनि सत्ता मोह चाहिँ नमर्ने कस्तो चिज रहेछ है सत्ता? होइन, तपाईँ के बुझ्नुहोस् भने अब उहाँहरूले एउटा व्हिप पार्टीको नेताले फलाना ठाउँ भन्छ, अदालतमा त्यो निर्णय हुन्छ। यो प्रकारान्तरले हो कि कन्सिक्वेन्स मात्रै हो कि संयोग मात्रै हो कि विश्लेषण गर्न त दिनुहोस् न होइन। पर्न गएको मात्रै संयोग मात्रै पर्न गएको हो भने तपाईँले भनेकै ठाउँमा पनि जाउँला भनेको राजीनामा दिने सोच आइरहेछ। अनि राजीनामा दिन बारेमा अहिले सोच्नु पर्ने परिस्थिति नै बनेन। अदालतको निर्णयहरूको सङ्गति जब देखिन्छ त्यति बेला अदालतले तिम्रो वैधानिक हैसियतै छैन भने पछाडि किन बसिरहनु त? नामै किटेर भन्यो तिमी वैधानिक, तिमी मन्त्री नहो भन्यो अनि कसरी अवैधानिक? प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडि वैधानिक हैसियत गुमाएका कारण उहाँले विस्तार गरेको मन्त्रीमण्डललाई फलानु मन्त्रीहरू चाहिँ मन्त्री रहनुहुने छैन। अब यही कुरा त धादिङमा एउटा नेताले बोल्नुहुन्छ, त्यो कुरा हिजो आएर यहाँ लागु हुन्छ। त्योभन्दा पहिलेको यही मुद्दा भदौमा पुर्याउनुहुन्छ क्या अदालतले। के हो भन्नुहोस् त, सङ्गतिपूर्ण छ यो फैसला? तपाईँहरूको चाहिँ दारा नङ्ग्रा चाहिँ काम नगर्ने भयो भन्ने अदालतले जानिसक्यो क्या हो? अब दारा नङ्ग्रा हामीसँग होइन, हामीसँग विचार छ। दारा नङ्ग्रावालाहरूसँग उहाँहरू डराउनु भयो होला। त्यसो भए उहाँहरू जान्नुहोस् न, डराउनु पर्दैन भन्छौँ हामी। कानुनको आधारमा, विधिको आधारमा तपाईँ निर्वाचन आयोगलाई जस्तो आफ्नो निर्वाचन आयोगमाथि त तपाईँहरूलाई आरोप छ नि, तपाईँहरूले चाहिँ गरुडको छायामा परेको सर्प जस्तो बनाएर राख्नु भएको छ एउटा त्यो गर्नेहरूले गरेको। अवधि प्रसाद यादवले, रेणु यादवले रेणु दाहालले मतपत्र च्यातेर कब्जा गर्दाको वैध बनाइदिए जस्तो, राष्ट्रिय सभाको चुनाव नभई प्रतिनिधि के अरे सरकार बनाउन पाइन्न भनेर भनिदिए जस्तो, राष्ट्रिय सभाको सरकार गठन गर्नमा कुनै चाहिँ नि तात्विक सम्बन्ध छ यससँग? जोडिँदैन। तर त्यसो गरेर 4 महिना लम्बाए जस्तो यो कब्जा गर्ने र त्यसरी निर्देशनद्वारा चल्ने बानी परेकाहरूले अरूले नि यसो गरे कि भन्ने अनुमानमा भनेको हामीले भनेअनुसार कहाँ गरिदिएको छ र निर्वाचन आयोगले? हाम्रो माग पुरा गरिदिएको छ? न अख्तियारले गरेको छ, न निर्वाचन आयोगले गरेको छ, न अदालतले गरेको छ। जसपाको मुद्दा तपाईँहरूले लड्काएर राखिदिएको भन्ने छ नि। अनि हामी निर्वाचन आयोगमा छौँ। अनि तपाईँले नियुक्त गरेका मान्छे छन् नि।
हामीले सरकारले त्यो पनि भागभन्डामा भागभन्डा त अदालतले भागभन्डा अख्तियार पनि भागभन्डा सबै गर्दै हामी त्यसमा नै रिभ्यू गर्नुपर्छ वास्तवमा ठिक हो। अब यसको बारेमा तपाईँले प्रश्न भागभन्डा हामीले गरेर सुरु हामीले भागभन्डा सुरु गरेको हो र भागभन्डा त गिरिजाको पालादेखि शेरबहादुरजी हुँदादेखि प्रचण्डले लप्पै चाहिँ नि लोकमान सिंह कार्कीसम्मका ठाउँमा आउँदाखेरि भागभन्डा गरे हो। हामीहरूको गाउँघरतिर एउटा उखान छ, तपाईँले कति सुन्नु भएको छ, बाँदर आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ। एमाले पनि भत्कियो, सरकार पनि भत्कियो, जसपा पनि भत्काइदियो। मिले कुरा पटक्कै मिलेन। यो के हो भने नेकपा हामीले एकीकरण गऱ्यौँ होइन। एकीकरण गर्दाखेरि हाम्रो नेताले एउटा अध्यक्षले के भन्नुहुन्थ्यो, म जहाँ जान्छु त भत्काउँछु होइन, मैले भत्काएरै आएको छु भनेर भन्नुभयो। यो पनि भत्काएँ, यो पनि भत्काएँ, अब नेकपा पनि भत्काउँछु भन्नुहुन्थ्यो होइन। अब तपाईँ चाहिँ अलिक गोर्खामा त्यसको प्रभाव परेको हुनाले त्यो उखान त्यताको कुरा 2-3 वर्ष गोर्खामा पढाउनु पनि भारी छ। त्यो प्रभाव तपाईँको मस्तिष्कमा परेको हो कि अब उहाँले काङ्ग्रेससँग सङ्गत गर्नुभयो, जसपासँग सङ्गत गर्नुभयो, त्यस कारणले जसपा सतर्क भएर एउटा हिस्सा सतर्क भयो होइन। अब काङ्ग्रेस चाहिँ नै अहिले लभालब जस्तो भएको छ। कुन दिन काङ्ग्रेस हिजो तर्सने भएको थियो शेरबहादुरजी, अब के गर्नुहुन्छ अब त्यो पनि हेर्दै जाउँ कति समयसम्म सर्वोच्च अदालतले प्रधान न्यायाधीश नियुक्ति गरिदिन्छ कि भन्ने आशामा हुनुहुन्छ उहाँ होइन। अब के हुन्छ यो गम्भीर प्रश्न हो। हामी उहाँहरूले पनि अहिले त महसुस गरेको हो कि अब आफूले भोलि कुन अब सेटिङ डेटिङ अब राष्ट्रिय अन्तर्राष्ट्रिय कम्फोर्टेबिलिटी कहाँ के मिलाउनु भएको छ उहाँहरूले जान्नुहोस्। अब सङ्गीन मोडमा यो मुलुक भन्नुभएको छ। म पनि वास्तवमा हामी बाजा त गरेका छौँ। संविधान सङ्घीयता जो हामीले यो बेला लिएर आएका छौँ, कार्यान्वयनको चरणमा छौँ। आवेग उत्तेजना होइन, सन्तुलनका साथ। अब पार्टीहरू बलियो हुनु पऱ्यो, व्यवस्था बलियो हुनु पऱ्यो, सङ्घीयता बलियो हुनु पऱ्यो। अब यहाँ मैले के देखिरहेको छु भने बोर्डर क्राइमले अस्थिरता ल्याउन सक्छ। अझै पनि हिंसामा साना साना समूह छन्, तिनले त्यसो गर्न सक्छन्। अहिले हामीले के गरेका थियौँ भने मधेस र पहाडको बिचको अन्तर्विरोधलाई कमजोर बनाउने र एकतालाई बलियो बनाउने हामीले त्यो काम गरिरहेका थियौँ। अब तपाईँ मधेस अलग्गै राज्य बनाउँछु भन्नेलाई हामीले त्यो एक ठाउँमा ल्याउने कोसिस गरिरहेका थियौँ। नेपाल बहुराष्ट्रिय राज्य हो भन्नेलाई उप प्रधानमन्त्री बनाउनु भएको थियो। त्यो कुरा उहाँले महसुस गर्नुभयो। हिजो बानी उहाँहरूले पार्नु भएको थियो, यता आएपछि उहाँले वक्तव्य निकालिसक्नु गलत हो बाडुली लाग्यो। बानी त्यो बानीमा अभ्यस्त गराउनु भएको थियो। अर्कोतिर हिंसाको बाहेक अर्को बाटो छैन भनिरहेको विप्लव समूहलाई शान्तिपूर्ण बाटोबाटै तपाईँको एजेन्डा ल्याउनुहोस् भन्ने ठाउँमा ल्याएको थियौँ। यसले अब कमजोर धरातलबाट बलियो धरातलमा नेपाललाई लाँदै थियौँ, जसले गर्दा अन्तर्राष्ट्रिय शक्तिहरू खेल्न नसकुन् र देशभित्रका अन्तर्विरोधहरूको विधिपूर्वक समाधान होस् भन्नेतिर नै हामी थियौँ र छौँ। अहिले पनि हामी प्रतिबद्धता छ। सरकारमा हुनु नहुनु तपाईँहरूको संघीयताप्रति प्रतिबद्धता त कहाँनिर कमजोर देखिन्छ भने प्रधानमन्त्री ओलीसँग या तपाईँहरूकै गुटकै मान्छेहरू पनि संघीयता खारेज गर्नुपर्छ भनेर बारम्बार वकालत गर्नुहुन्छ। त्यो त शान्त तलाउमा ढुङ्गा हाने त हो नि। अब मान्छेको निजी विचारको कुरा होला, तर तपाईँ त सिंहलाई सङ्घीयता देशघाती हो भन्ने चाहिँ चित्रबहादुर केसीसँग आज दिनौँ चाहिँ हिमजिमीको बैठक र चाहिँ लबालब वक्तव्य दिनौँ वक्तव्य देख्ने प्रचण्ड र शेरबहादुर तपाईँ देखिरहनु भएकै छ। चित्रबहादुर केसीलाई आधा दर्जन मध्येको उप प्रधानमन्त्री बनाउने चाहिँ को थियो? हामी त तपाईँलाई यो आरोपै लाउनु भएको छ त। अनि के भयो त? संघीयता सन्तुलित संघीयताकै पक्षधर हो हामी। सामर्थ्य र पहिचान सहितको सन्तुलित संविधानको के अरे संघीयताको पक्षमा हुने हामी त। उहाँ त एकल जातीय पहिचान भनेको छ, जबले बिहान जनजाति उठाइरहेको छ, बेलुका बाहुन छेत्री ल्याएको छ होइन, यो हुँदै हुनुहुन्न भनेको छ। त्यस्तो त गरिएन नि। हामी डबल स्ट्यान्डर्ड हामीले कहिले गरेनौँ। 5 जना मन्त्री या प्रधानमन्त्रीबाट देश चल्छ? हो, म त्यसकै प्रश्न त अब यो चल्दैन के देखेको होला त्यही पनि बेन्चमा सोधियो क्या। यो निर्णय गर्दा के हुन्छ, कतिजना हुन्छन् भनेर कस्तो होला अदालतको निर्णय प्रक्रिया होइन, वकिलसँग सोधेको। अनि त्यसपछि उप प्रधानमन्त्री न्यायाधीशले चाहिँ बेन्चमा बारका मान्छेहरूलाई चाहिँ यसो गरिदिए कसो हुन्छ भनेर चाहिँ हात उठाउन लाउने? तपाईँले थाहा पाउनु। अनि त्यति मात्रै होइन, त्यही अदालतले उप प्रधानमन्त्री नियुक्ति चाहिँ नि कायमै गर्यो फैसला पछि सच्याएको शैलीमा या स्पष्टीकरण दिएको शैलीमा उहाँ चाहिँ रहनुहुन्छ है भनेर होइन। भनेपछि यो के केटाकेटीको खेल हो अदालत, जसले व्याख्या गर्नुपर्ने छ संविधानको कानुनको। किन यस्तो कुडीको खेल होइन? अनि यसो नगरौँ श्रीमान म श्रीमती यो लालुपाते गाडेर हामीले बनाएको माटो भन्ने गर्दैन तपाईँ हाम्रो इलाकामा होइन। अनि त्यस्तो खालको हो त होइन नि। त्यस कारणले उहाँहरू
किन यस्तो मुक्त दिमागले निष्पक्ष भएर उहाँहरूले निर्णय गर्नुभएको छ भन्ने पार्नुहोस्, गर्नुभएको होला, निष्पक्ष भएरै गर्नुभएको होला, त्यो पार्न सक्नुहोस्। हाम्रो त त्यो कुरा हो। हामीलाई मर्का पऱ्यो भन्नेसँग कुनै प्रभाव छैन, हुनसक्छ हामीले सोचेअनुसारको फैसला नहुनसक्छ, नभएकै त मानेरै आछौँ। देश कसरी चल्छ? त्यसकारण यो कहीँ कतै कसैको त्यो महत्त्वाकांक्षा हो भने मैले सुनेको छु। अहिले पनि म रिपोर्ट लिने ठाउँमै थिएँ नि, म सूचनाको केन्द्रमै थिएँ नि, मैले सुनेको छु को कहाँ बस्छन्, को बेलुका कहाँ पुग्छन्, सूचनामै छु। के गर्दा रहेछन्? अब म त मुलुकको गम्भीरताका लागि पूर्व गृहमन्त्रीका हैसियतले जसले मुलुकको घात गरिरहेका छन्, योभन्दा राम्रो प्लेटफर्म खुलासा गर्न तपाईँको लागि के हुन्छ? डर लाग्छ तपाईँलाई? किन डराउनु? त भन्नुहोस्। मेरो हित मुलुकको हितमा, मेरो हितभन्दा मुलुकको हित हो नि। त भन्नुहोस् न, कोले के तपाईँ को कहाँबाट जापानदेखि को आयो, को आएर कसलाई भेटेपछि चाहिँ नि कसले प्रधानमन्त्रीको अब खिलराज बनाइदिने कल्पना गरेर कसले कहाँ भन्यो, अनि त्यसमा सम्मानित सर्वोच्च अदालतका मान्छेको कहाँ चासै रहेन, मतलबै गरेन, कहाँ चासो बनाउन फेरि कहाँ के पाक्यो, यो सूचना त कहीँ। शमशेर राणा प्रधानमन्त्री हुने सोच गरिरहनु भएको छ? मलाई त्यस्तो लाग्दैन, उहाँ त्यसो गर्नुहुन्न। कसलाई बनाउनको लागि डिजाइन अनि होइन, इच्छा त कसैको होला नि त। केपी ओली विस्थापित गर्न, निर्वाचित संस्था डिजल्भ गर्न, त्यहाँसम्मको कुरा तपाईँ। निर्वाचित संस्था डिजल्भ गर्ने त केपी ओली हो नि? होइन, उहाँहरू त्यो चाहनुहुन्छ। बाबुरामजी नै 12-1 बजे गएर भेटेको कुरा भएर सार्वजनिक गरिसक्नुभयो। म मेरै कार्यक्रममा भन्नुभएको छ, मैले देशको अहितमा यति ठुलो सूचना पाएको थिएँ, मैले गएर केपी ओलीलाई सुनाएँ, उहाँ त भैँसीलाई बिन बजा जस्तो भयो भनेर। अनि अब उहाँ त दृढ सङ्कल्पितै हुनुहुन्छ नि, बाबुरामजीहरू त होइन, जीहरू त दृढ सङ्कल्पितै हुनुहुन्छ। उहाँलाई संहिता पनि जरुरी छैन, उहाँलाई देश पनि जरुरी छैन, देखाउने दाँत मात्रै हो। यो जसरी हुन्छ निर्वाचित वैध संस्थाबाट आएको केपी ओलीले हटाउन पायो भने यो व्यवस्था पनि जाओस्, भरोसेलै परोस् भन्ने ठाउँमा हुनुहुन्छ नि बाबुरामजीहरू त। तपाईँले पाएको सूचना चाहिँ के थियो भने क्या? यही हो, बाबुरामजीले जे भन्नुभयो, जे गरिरहनु भयो त्यही हो नि सूचना। को यो राष्ट्र मास्ने खेलमा विश्लेषण गर्दै जानु सबै कुरा त मैले यति भनिसकेपछि। राष्ट्र मास्ने खेलमा को लागेर चाहिँ त्यो राष्ट्रघातीको अनुहार तपाईँ पदमा रहँदा वा बालमा रहँदा वा नरहँदा गोपनीयता कायम गर्छु भने सबै। तपाईँ यस्तै कुरा भन्नुहुन्छ क्या? यस्तै कुरा भन्नुहुन्छ बाबुरामजीले गोर्खाको चाहिँ पालुन्टा नगरपालिका वडा नम्बर 6 को च्याङ्लीमा गएर 9 अर्ब खानेहरू चाहिँ योले बाँडेर खाओ, म पर्दा प्रमाण दिन्छु भन्नुभयो, मैले अन्तर्वार्ता गर्ने दिनु भएन, त्यो सेलायो। अहिले जेठ 13 गते रात, वैशाख 13 गते राति मैले यस्तो सूचना पाएको थिएँ भन्नुहुन्छ। त्यो बिचमा उहाँले मदेखि लिएर मित्र टिकाराम यात्रीसम्म अन्तर्वार्ता दिइसक्नुभयो, खुलाउनुहुन्न। तपाईँ पनि यस्तै कुरा हुन्छ। गिरिजाप्रसाद कोइरालाको मैले वाक्यमा भनेको छु, शब्दमै भनेको छु, विश्लेषण गर्नु। कसले? मैले ती राष्ट्रघाती को हुन्? मैले अघि सबै शब्द वाक्यमा भने त्यसको विश्लेषण। ती राष्ट्रघाती झन्डावाल गाडीमा चढ्छन् कि झन्डा नभए गाडीमा? अगुवा पशुवा लाउँछन् कि एक्लै हिँड्छन्? अब कोही अब अगुवा पशुवा भएर पनि हिँड्या होलान् होइन, कोही झन्डावाल गाडीमा चढ्ने इच्छा राखेको होला। 5औं चोटि अब कि तेस्रो चोटि? अब त्यता तपाईँ विश्लेषण गर्नुहोस्, मलाई त्यो अब म विश्लेषण गर्ने ठाउँमा छैन, प्रश्न सोध्ने ठाउँमा छु। होइन, तपाईँलाई मैले यो मौका दिएँ नि त, विश्लेषण गर्नुहोस्। सूचना तपाईँसँग छ, मौका मलाई के काम? त्यता भन्दा नि तपाईँले जुन कुरा गर्नुभयो देश गम्भीर, त्यो राष्ट्रघात कसले गर्दैछ? तपाईँले यस्तो गम्भीर विषय उठाइसके पछाडि बोल्न पाउनुहुन्छ त कुरा? सार्वजनिक साबिती बयान हामी अरू कसैको लागि कम्फर्टेबल सरकार बनाउँदैछौँ भनेर भनिरहेकै छन्। अनि यो त्यो शब्द प्रचण्डले भन्नुभयो हो, तपाईँले भनेको राष्ट्रघाती प्रचण्ड हो आज? म किन भन्छु उहाँलाई? तपाईँले कम्फर्टेबल सरकारको शब्द त उहाँले, अनि त्यो कम्फर्टेबल अरूको लागि हुने कुरा राष्ट्रवाद हो र? नेपालीको लागि हुनु पर्यो, किसानको लागि, मजदुरको लागि, महिलाको लागि। नेपाली दलहरू कमजोर छन्, सिद्धान्त नमिल्ला, नेपाली दलहरू मिलाउनको लागि हुनु पर्यो। नेपालभन्दा बाहिरको शक्तिलाई त्यसपछि हाम्रो लागि तिमी हाम्रो हितमा मात्रै काम गर, अहितमा नगर भन्न सकिन्छ। त्यो त तपाईँहरूले पनि त राष्ट्रवाद अहिले त भारतको आँगनमा लिएर गर्ने न्याछ्यावर गर्नुभएको छ भन्ने आरोप लाउनेहरू आरोप लगाइरहन्छन्। यिनीहरूलाई अहिले मनमा चाहिँ एकदम औडा पनि भइरहेछ। कस्तो भने हिजो संविधान सभा हुँदा पनि हामीले हाम्रो देशको उसले त भनिरहनु भएको थियो, नारायण बिजुक्सेले नक्सा क्लियर गरौँ भनिरहनु भएको थियो होइन, त्यो संविधान सभाले पनि क्लियर गर्न सकेन। त्यो नक्सा पनि नाटक रहेछ अरे अहिले त तपाईँ। अनि नाटक, यो नाटकै नाटकै सही, तपाईँ वाक्य पुरा गर्नु, नाटकै सही। त्यो नाटक किन नगरेको? त्यो अहिले 5 वटा पूर्व प्रधानमन्त्री हुँदै वक्तव्य दिनेहरू आफ्नो पालामा, त्यो नाटकै सही खोइ गरेको। अनि अहिले नाटकै रहेछ भने यसलाई व्यवहारमा उतार्न खोइ मद्दत गरेको। अनि अरू कसैको लागि कम्फर्टेबल त उहाँहरू त्यही पूर्व 5 वटा प्रधानमन्त्रीहरू मध्येबाटै भनिरहनु भएको छ नि। अनि मलाई किन भनाउन लाउनुहुन्छ? उहाँहरू आफै बकिरहनु भएको छ त। त्यो 146 जनालाई सरकार बनाउन दिनुहोस् न,
कम्तीमा देशमा सरकार त होइन हुन्छ विधिवत रूपमा संवैधानिक रूपमा दलीय व्यवस्था अनुसार लोकतन्त्रको मूल्य मान्यता अनुसार हुन्छ भने दिने त्यसमा त कुनै रोकटोक छैन। अनि एउटा दलको सांसदहरू मेरो हुन् भनेर कसैले भने निर्दलीय व्यवस्थाको परिकल्पना गरेको छ हाम्रो संविधान। 76 मा सांसद व्यक्तिको परिकल्पना छ नि त। ठिक, एउटा व्यक्ति कहिलेकाहीँ के सोचियो भने त्यो राख्ने कि नराख्ने भन्ने बारेमा जब संविधान सभामा छलफल भयो त्यसपछि क्याबिनेटमा काङ्ग्रेस र हामीसँगै थियौँ। त्यो छलफलको फाइनल कोर्समा म पनि सामेल भएको मान्छे र के भयो भने यसले त अब एउटा व्यक्ति परिपक्व बुढोपाको मान्छे छ भने पनि अनि त्यसलाई चाहिँ अरू दलहरूले 76-2 को समर्थन चाहिन्छ त त्यहाँ किन भनेको फेरि 76-2 भनेको दलकै समर्थन चाहिने होला नि। अनि त्यहाँ चाहिँ नि शेरबहादुर देउवा निर्दलीय उम्मेदवार हो, स्वतन्त्र उम्मेदवार हो कि कुनै दलको नेता हो? काङ्ग्रेस संसदीय दलको नेता। अनि काङ्ग्रेस संसदीय दलको नेतालाई एमाले संसदीय दलले समर्थन गर्नु पर्यो। हटाउनुहोस् न माधव नेपालहरूलाई, हटाउन चाहिँ किन नसक्या त? अब हिम्मत नपुग्या? हिम्मत हटाएर प्रकाश ज्वालाहरूलाई त हटाउनु भएको थियो त, माधव नेपालहरू तपाईँको अहिलेको प्रश्न र अहिलेको प्रश्नमा सङ्गति मिलेन। किन? पार्टी एकताको पक्षमा तपाईँ हुनुहुन्न, एकता गर्नु पर्दैन, देश जोगाउनु पर्दैन भने तपाईँ भन्नुहुन्छ। एमाले एकता हुने र विग्रह हुने कुरामा कम्तीमा नि यही एमाले हो भने मलाई चाहिँ कोही चासो छैन। तपाईँको कुरा पनि जनता भएर भनेको, किनभने मलाई कोरोनाको खोप चाहिएको छ सर, गुड, मलाई बिहान बेलुकाको भात चाहिएको छ सर, म मेलम्चीको जनता हुँ, मलाई आश र सास चाहिएको छ सर। त्यो तपाईँ गर्नुहुन्न भने मलाई एमाले काङ्ग्रेस अर्को कोही हुनुमा कोही गर्व छैन, कोही फरक छैन। ठिक हो, त्यस कारणले नै व्यक्तिले गल्ती गर्छ, जति ठुलो पदमा भए पनि संस्था सहनशील हुनुपर्छ। तपाईँले भन्नुहुन्छ के असहिष्णु पनि छ, यति कति लिचड भएर सहिराखेको होला भन्ने जस्तो कति सत्तामा बसिरहेको पनि भने होला, हजुर कति सत्तामा बसिरहेको पनि भन्नु। त्यसैले त्यो विश्वास जसपालाई चाहिँ के गर्नुहुन्छ? होइन, हामीहरू उहाँहरूका इस्युमा जहाँ हामी इमान्दारितापूर्वक सम्झौता गरेका छौँ त्यसमा हामी इमान्दार छौँ। नागरिकता अध्यादेशमा पनि धोका भयो उहाँहरूलाई त, त्यही त अदालतले ह्यामरले हान्दियो। अब भन्नुहोस् न, संविधान विपरीत कहीँ छ? संविधानमा लेखे भन्दा एउटा अक्षर पनि फरक छ अदालतले मानेन के? न्यायाधीशलाई भन्नुहोस् न त्यो कुरा। त्यही त, त्यो अदालतका प्रतिको मैले टिप्पणी गरेको त होइन, अदालतका क्रियाकलापहरू सङ्गतिपूर्ण छन् भनेर भन्न सक्ने आधार हुन पाए हुन्थ्यो। यस्तो बेला अध्यादेश नल्याए भए हुन्थ्यो नि त। यसो सत्ता टिकाउनलाई तपाईँ होइन यस्ता बेलामा 2 दिन अगाडि संसद विघटन गर्नुहुन्छ, 2 दिनपछि अध्यादेश ल्याउनुहुन्छ। तपाईँको टुप्पाको विश्लेषण भएको फेदैदेखि कुरा गर्नुहुन्छ भने 3 वर्षसम्म राज्य व्यवस्था समितिमा प्रचण्ड त्यहाँ लट्काउने त तपाईँहरू नै हो। हो, हाम्रो पार्टी एकता भयो, प्रचण्ड त्यहीँ हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ नि हैरान पारेको पारे, आउन नदिने होइन, त्यहाँ निस्कनै नदिने, अनि त्यहाँ अड्काइ गर्ने। यहाँ त्यो त मधेसको दलका लागिलाई मात्रै होइन, जसको आमा के अरे बाउको टुङ्गो भएन, आमा यहीँकी हुन्, त्यसले वंशजको नाताले नागरिकता पाउँछ भनेर संविधानमा लेखिदिनु भयो। तापेले जुङ्गाले नि पाएन, 46 वर्षको भयो। त्यस्ता त हाम्रो गृह मन्त्रालयमा मै गएपछि 3-4 सय त मुद्दा छन्, ल्याउ पाऊँ भने निवेदन छन्। ती के अपराधी हुन्? यहाँ जन्मनु, यो माटोमा जन्मनु तिनको अपराध हो। तपाईँहरूले बेलामा ल्याउनु भयो नि त अध्यादेश, चोर बाटोबाट ल्याउनु भयो नि त अध्यादेश। एकदम सही बाटोबाट हो, संसद नचलेको बेला ल्याउने। सही भए त अदालतले सही भनिदिइहाल्थ्यो नि, कि अदालत गलत छ भन्नुहोस्? अदालतको यो निर्णय सही होइन, अदालत गलत छ। यो सन्दर्भमा अदालतले गरेको निर्णय गलत, एकपछि अर्को गलत बाटो अदालत हिँड्दैछ। यो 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 अध्यादेश सम्बन्धी निर्णय अदालतको अध्यादेशदेखि लिएर मन्त्री पदमा नराख्ने कतिपय कुराहरू त अब हाम्रो असहमति छ, तर अब पालना गर्नु पर्यो। जसपासँग के गर्ने भने उहाँहरू विलक बन्धनमा पर्नुभयो क्या? छैन, विलक बन्धनमा पर्नु भएको छैन, क्लियर हुनुहुन्छ। यो दाउपेच उहाँले बुझ्नु भएको छ, परिपक्व नेतृत्व छ त्यहाँ। एमाले चाहिँ के गर्नुहुन्छ? एमाले हाम्रा साबिकका निर्णयहरूमा हामी प्रतिबद्ध छौँ। होइन, माधव नेपालहरूलाई के गर्नुहुन्छ भने? हामी अन्तिम कोसिस गर्छौँ पार्टी एकताबद्ध बनाउन। अब पार्टी धारणा धकेले गर्ने मिल्न आऊ भन्ने त कसरी उहाँहरू धकेलेको देख्नुभयो र तपाईँले? त्यस्तै देखिन्छ होइन नि, तपाईँलाई यो धकेल्ने मात्रै होइन, उहाँले भत्काउने, समाप्त पार्ने, विपक्षीसँग गठबन्धन गर्ने गरिरहनु भएको छ, फ्लर क्रस गर्ने गरिरहनु भएको छ, विपक्षीसँग गठबन्धन गरेर राष्ट्रिय सभामा तमासा गरिरहनु भएको छ। तर कुनै त्यस्तो सम्भावना छ भने उहाँहरूलाई हाम्रो सम्मान छ। यो कटअफ विषय बनाउला, समीक्षा भोलि गरे पनि हुन्छ। उहाँ हामीसँग एउटै डुङ्गामा छौँ। आज तपाईँलाई शेरबहादुर र प्रचण्डले गर्ने माया र हामीले गर्ने गाली, हामी तपाईँ त्यस लगानीका साथ एमाले बनाएको छ। सोच्नुहोस्, गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईँको गन्तव्य भविष्य आज केपीसँग आरएसले तपाईँ
जे मूल्य मान्यता स्थापित गर्दै हुनुहुन्छ तपाईँलाई नै यही सँगै पार्टी बुझाइदियो भने पनि अनि अर्कोले त्यो गर्यो भने तपाईँ पार्टी सम्हाल्न सक्नुहुन्न। पार्टी चल्ने विधि विधान र पद्धति भनेर पद्धतिवादी हुँ भनेर तपाईँले केही समय पहिले पोस्टर देखाउँदै हुनुहुन्थ्यो। आज पद्धति तोड्ने नायक के माधव नेपाल भएको हामी किमार्थ हेर्न चाहन्नौँ। त्यसैले हाम्रो अपिल छ, हाम्रो नेता बनिरहनुहोस्। हाम्रो चाहिँ तपाईँलाई अपिल छ, तपाईँहरू जनताका पक्षमा अब मन्त्री त रहनु भएन, तर जनताका पीडा र दुःख सुनिदिनुहोस्। जनताका पीडा र दुःखमा अट्टहासको हाँसो नहाँसिदिनुहोस्। शुभकामना। यो कुनै सम्भावना छैन। हामी जनताको आँसु पुस्न निरन्तर सेवारत छौँ र ढुक्क हुनुहोस्। तपाईँहरूको साथ समर्थन रहिरह्यो भने हामी जनतालाई अब भ्याक्सिन पनि लगाउँछौँ, कोरोनाबाट मुक्त हुने। भ्याक्सिन त देखिएको नि, आउनै दिँदैन। यहाँ त षड्यन्त्र गर्छन्, के गर्छन्, किन लगायो भने अब जादु छोडी नालायक प्रधानमन्त्री भएकोले लायक भएकाले किन बिगारेको त? कहिले काठमाडौँ पोस्टमा लेखिदिएको छ, कहिले के लेखिदिएको छ, हुँदै नभएको होइन। मूल्य निर्धारण यसो गरेर यसो गरिदियो भनिदिएको छ, अनि हामी ल्याउन खोज्छौँ अनि उहाँहरू चाहिँ भाँजो हालिरहनु भएको छ। त्यस कारणले यो भाँजो हाल्ने काम तपाईँलाई पनि कोरोनाले छोड्दैन, मलाई पनि छोड्दैन। त्यस कारणले कोरोना विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध हौँ, बाढी पहिरो विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध हौँ। संविधान बचाउने र संविधानको परिपालना गर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सन्तुलनको आधारमा, शक्ति सन्तुलनको आधारमा आफ्नो आफ्नो ठाउँ जुन परिभाषित काम छन् त्यसमै केन्द्रित भएर कार्यपालिकालाई न्यायपालिका मार्फत नत्थी लगाउने गर्छु भनेर प्रोभोक गरेर अरू कसैलाई कम्फर्टेबल बनाउने काम नगरौँ। यही अपिल गर्न चाहन्छु। धन्यवाद। हस्, यक्ष प्रश्नमा खगराज अधिकारी, निवर्तमान गृहमन्त्री खगराज अधिकारी आज यक्ष प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो। कार्यक्रमलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्न यही कुराकानीसँगै यही सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.